स्किन ड्राई भएको छ हौ स्किन ड्राई भएको छैन वेलकम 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 टु अनदर छुट्टी अरे अब यहाँनिर चाहिँ केटाहरूको यस्तो हुँदैछ नि त के खाने भनेर हो हुन्छ हुन्छ मासु सिटी मार्केट हामी उयो कोकहरू लाने अप्सरा दि अच्छा गाडीमा ठोकिन्छ होला हामी चाहिँ अब जाँदैछौँ हाम्रो अपार्टमेन्टतर्फ योपालि चाहिँ हामी कहाँ बसेको छु बुढा योपालि हामी अपार्टमेन्टमा बसेको छौँ योपालि चाहिँ हामी औषधि सेन्टरको ब्याक साइड बताइमा बसेको छौँ हाम्रो अपार्टमेन्ट अलिक महँगो पऱ्यो यता अपार्टमेन्ट सस्तोमा गएर चाहिँ आज हामी बस्नेछौँ दाजुभाइ तथा दिदीबहिनीको साथी स्पष्ट परिवार फ्रिजमा चाहिँ केही छैन ए आलुहरू कहाँ हाल्यो फ्रिजमा सन्चो त हाम्रो आलु पनि शॉपिंग हुँदैछ भाइ शॉपिंग सिनेमेटिकमा त फोकसै दिँदैन रहेछ नि के खालको डान्स हो यो चाहिँ के हुँदैछ दुईजना राई साग सुँगुर साग पकाउनुको लागि रेडी गर्दैछौँ हामी चाहिँ कफी खाँदै हल्का चिसो तातो तातो कफी खाँदै कस्तो छ खटाइ दाजु खटाइ एकदम दामी चाहिँदैन हामीलाई चाहिँ हातमा भइहाल्यो छोरी आजको हाम्रो मेन्युमा चाहिँ चिकन चिल्ली पाउन्ड्रम अन्त यो चाहिँ हाम्रो पर्कको लागि रेडी हुँदैछ यो खोला त यहाँ मुला गजर पनि छ ओपन दिस के छ है यो दामी हुन्छ जस्तो लाग्यो दिनको लगाएको होइन ठिकै छ यतिकै हो दिनको लगाएको त्यो झोला ल अब यो चाहिँ सुँगुरको मासुमा साग पनि हालिसकेँ मैले बिहाइन्ड द सिन है अझै बिहाइन्ड द सिन अडियन्सहरू यहाँ छ बिहाइन्ड द सिन अहिले चाहिँ खाइपी गरेर अवस्था यस्तो छ है हाम्रो अब साह्रै वकमा गएकै होला प्लान्ट राखेको छु है प्लान्ट्सहरू पुरा राखेको रहेछ यहाँ चाहिँ हेलो हेलो गुड मर्निङ के छ हालखबर हेलो बोकेतो सबैजनालाई अब छुट्टी पनि सक्नु आँटेको छ गुड मर्निङ आज चाहिँ हाम्रो नेक्स्ट डे गुड मर्निङ यहाँ सेकेन्ड रेडी हेर्नु न मेरो खाजा पाक्दैछ खाजा वाउ च्या वाउ मैसाई चाइनिज चाय होला है यो त मैसाई हेलो दादा गुड मर्निङ कस्तो हुँदैछ छुट्टी कस्तो बित्दैछ हिजो त पर्फेक्ट भयो हिजो पनि पर्फेक्ट भयो है मजा आयो जति टाइम बित्छ त्यति नै है त्यही त हजुर यस यस यस
त्यो भोल्युम घटाउ त बुढा Falling from far away, away, away. हुन्छ कडक भएछ त कडक खाइदिउँ है खाजा भोक लाग्यो त हौ भात तातिएन यो अपार्टमा चाहिँ सबै कुरो अभाइलेबल रहेछ है यो के हो कुखुराको अचार कच्चा बना दिएर खानु बिहानै किलोको छैन उनीहरुले भात छ खाउँ न अहिले ए दामी छ है हामी चाहिँ अब गएको नमालतर्फ हाम्रो छुट्टी पनि सक्यो नमाल चाहिँ बिजी पर गएर भिडियो बनाउनु मन पर्यो मलाई है त्यो ब्रिजमा फिसिङ गर्दैछ नि उपर क्या यस्तो छ खुल्लै हुन्छ नि त यहाँ चाहिँ आज है हामी चाहिँ नमाल कतिपल्ट भन्नु हौ हामी त लु हेलो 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 हामी चाहिँ नमाल आइसकेको छौँ How are you feeling? ल हाम्रो सुषमा काकीको एन्ट्री भइसकेको छ अझै एकजना आउँदैछ अन द वे है हामी चाहिँ यहाँ बसेर चिल गर्दैछ चिल कता गयो आउँदा आउँदा हो र त हराएको मान्छेहरू आयो हराएको मान्छेहरू खै म पनि जान्छु न त खिच्छ ल प्रतिष्ठा वेलकम टु माई भ्लग आफ्टर सो लङ त होइन फर्स्ट टाइम होला है मैले भ्लग गरेँ कहिले भेटेको मैले कहिले भेटेँ कति त्यति बेला खै इजरायलमै बसेर पनि भेटाइ हुँदैन है अफसरजी के हो यो कसो अरे देखेन नि अहिले क्यामेरामा यो देखेन नि गफ खतरा गफ हुँदैछ है लु यहाँ सबैजना लागि हेर्नु होइन हौ त्यहाँ 4 जना मात्रै रहेछ नि त भइहाल्छ केको इन्तजारमा हो केएफसी होइन क्रिस्पी चिकन केको इन्तजार हो क्रिस्पी चिकनको इन्तजारमा छ हामी चाहिँ यहाँनिर नमालमा केएफसी स्टाइलको चिकन खानु मन पर्यो भने चाहिँ यहाँ आउँदा हुन्छ है
मिठो पाउँछ चिकन यस्तो बिजी हुँदो रहेछ है स्याटरडे त दुईजनाको चाहिँ के गफ गएको हो थाहा छैन हो लकरमा जुत्ताहरू हेरेको हामीले चाहिँ यस्तो यस्तो मात्रै रहेछ सेलेक्टेड आइटम्समा चाहिँ सेल छ सबैमा चाहिँ छैन रहेछ बाई प्रतिष्ठा बाई see you next time bye दादा see you next month again bye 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 यस्तो लाइन बस्नुपर्छ है तखनाभित्र बस्नु चाहिँ आफ्टर सप बाद चाहिँ यस्तो हुन्छ है हामी चाहिँ किम्ची किन्नु भनेर गएको है भित्र किम्ची रामेन किम्चीको टेस्ट अर्कै हुन्छ है किम्चीको टेस्ट चाहिँ अर्कै हुन्छ सुप खानु तातो तातो औ गएको हो ल बाई बाई काले न काले देख्यौ तिमीलाई त कस्तो यहाँ हेर त लुक एट मी ए फेरि देखाइदिइहालेको अरे कता हो अन्त चलेको कुरा सकेन छुट्टी नजाने काममा तखना चाहिँ आधा आउँदै चाहिँ खुल्लै हुन्छ भइसक्छ है स्याटरडे बेलुका चाहिँ यस्तो छ काममा फर्किनु अगाडि चाहिँ हामी यसो तखनाको हावा खाएर जाने ट्रलीहरू चाहियो भने यहाँ पाउँछ हामी कहाँ गएको स्ट्रेट यता